मेलम्चीबाट आएको पानीले काठमाडौँ उपत्यकावासीले प्यास मेटाउने जुन तीव्र अभिलाषा छ, त्यो अभिलाषा प्रतिको ठुलो चिन्ता चासोको अभिव्यक्ति हो भन्ने मैले बुझेको छु। र स्वाभाविक रूपमा पछिल्लो चरणमा हामीले केही समयावधि तोकेका थियौँ र स्वाभाविक रूपमा पछिल्लो चरणमा मेलम्ची आयोजनामा देखिएको केही समस्याहरू, मुख्यतः सिएमसी कम्पनीले मेलम्ची आयोजना छोडेर जाँदाखेरिको र यो बिचमा देखिएको अन्यलताको वातावरणले गर्दा केही प्रश्नहरू जन्मिएको छ। स्वाभाविक रूपमा यो मेलम्ची कहिले सम्पन्न हुन्छ त भन्ने गम्भीर प्रश्न यसले बोकेको छ। तर मलाई जहाँसम्म लाग्छ, यो बिचमा हामीले विधिवत रूपमा हल खोज्ने निकै प्रयत्नहरू गरिराखेका छौँ र हामी छिट्टै नै यसको अन्तिम चरणतिर प्रवेश गरिराखेका छौँ। र मैले अहिले तपाईँहरूको माझमा मेलम्चीको पानी कहिले आउँछ त भन्ने प्रश्नमा केन्द्रित रहेर आफ्नो जवाफ दिँदाखेरि मन्त्रालयले दुई किसिमको होमवर्क गरिराखेको छ। पहिलो कुरो, यदि सिएमसी कम्पनी नै आउने हो भने बाँकी रहेको काम छिटो सम्पन्न गर्न सक्ने अवस्था, लोकल भेन्डरहरूको समस्याहरू छिटो हल गर्न सक्ने अवस्था र समयावधिको हिसाबले पनि छिटो सम्पन्न हुन सक्ने अवस्था भएको कारणले गर्दाखेरि हामीले सिएमसी कम्पनीसँग सरकारले संयमतापूर्ण ढङ्गले छलफल अगाडि बढाइराखेको छ। यो म यो जानकारी गराउन चाहन्छु। र दोस्रो अप्सन, यदि त्यसो नहुँदाखेरि हामीले छिटो छरितो प्रक्रियाबाट यसलाई रिटेन्डरको सिस्टमबाट छिटो काम गरेर मेलम्चीको पानी काठमाडौँमा ल्याउने पूर्वाभ्यास हामीले गरिराखेका छौँ। हस् त, धन्यवाद। अब पूरक प्रश्नको लागि प्रश्नकर्ता मान्य सदस्यलाई पूरक प्रश्न सोध्न चाहनुहुन्छ भने समय दिन्छु। धन्यवाद मन्त्रीज्यू। मेलम्ची खाने पानी आयोजना ठेक्का लिएको इटालियन ठेकदार कम्पनी सिएमसी किन फर्कियो? खानेपानी मन्त्री र जिम्मेवारीबाट हटाइएका सचिव गजेन्द्र ठाकुर बीच के कुरा मिलेन? भ्रष्टाचारको प्रोजेक्सन हो वा कमिसनको खेल? समृद्धिको यात्रामा भ्रष्टाचारले कति सहयोग गर्छ? एकातर्फ मन्त्रीज्यू भन्नुहुन्छ सिएमसीलाई नै ठेक्का दिनुपर्छ र सचिव गजेन्द्र ठाकुरले सिएमसीसँग कमिसन मागे। ठाकुरजी भन्नुहुन्छ मन्त्रीले देश डुबाउन थाले र यो कुराहरू आइरहेको छ, त्यसैले सत्य तथ्य के हो? आज यो सदनमा मन्त्रीज्यूले जवाब दिनुपर्छ, त्यो जवाब माग्न चाहन्छु। अब अर्को पूरक प्रश्नकर्ता मान्य श्री राजेन्द्र कुमार केसी। मन्त्रीज्यू, गत वैशाखमै राजधानीवासीलाई पानी उपलब्ध हुनेछ भनेर ठुला ठुला भाषण गरेको सुनेको थिएँ मन्त्रीज्यू, त्यो के भयो? र अहिले मन्त्रीजीले नै ठेकेदार भगाउनु हो भनेर सचिवजीले सञ्चार माध्यमबाट भनिरहनु भएको छ कि यहाँ शुभ लाभको पनि खेल चल्यो भनेर पनि भन्नुभएको छ। उहाँ तत्कालीन मन्त्रीजीकै सचिव भएर काम गर्नुभएको थियो। सत्य तथ्य के हो? राजधानीवासीलाई कहिलेसम्म पानी उपलब्ध हुन्छ? त्यसको प्रश्न तिथिमिति बताइदिनुहुन्छ कि? मान्य श्री महेश बस्नेत। सामान्य सभामुख महोदय, मन्त्रीज्यू, यो मेलम्ची खानेपानी आयोजनाले पाइप विस्तार गरेको ठाउँका सडकहरू असरल छन्, बिग्रेका छन्, त्यो कहिलेसम्म बन्छ? अर्को कुरा, भक्तपुरको महादेव खोला र साँगामा मेलम्चीको खानेपानी बिग्रिँदा अथवा टनेल सफा गर्दाखेरि वैकल्पिक स्रोतको रूपमा ठुल्ठुला दुईवटा ड्याम बनाउने भन्ने प्रक्रिया अगाडि बढेको थियो, त्यो किन ढिलासुस्ती भइरहेको छ? त्यस नेपाली उद्योग व्यवसायीहरूले मेलम्चीबाट भुक्तानी पाएका छैनन् भन्ने कुरा छ, त्यो भुक्तानी कहिलेसम्म हुन्छ? र कमसेकम उपत्यका र सिन्धुपाल्चोकका मान्य सांसदज्यूहरू र सरकारवालाहरूसँग राखेर एउटा बहस मन्त्रीज्यूले चलाइदिनु भयो भने यसको बारेमा धेरै निष्कर्ष निस्कन्थ्यो होला। धन्यवाद। मान्य श्री गगन कुमार थापा। सम्माननीय सभामुख महोदय, सिएमसीलाई थप 3 अरब दिएर धरौटी समेत फिर्ता गरेर काममा ल्याउन मन्त्रीले दबाब दिनुभयो,
मैले कानुन र देशहित विपरीत यस्तो निर्णय हुन सक्दैन भनेर अडान राखेको थिएँ, मेरो सरुवा गरिएछ। मन्त्रीजीले मुलुक डुबाउने काम गर्न खोजिराख्नु भएको छ, यसमा मैले सहयोग गर्न सकिनँ। यो मैले भनेको होइन, सचिव गजेन्द्र ठाकुरले भन्नुभएको। मान्य मन्त्रीजी भन्नुहुन्छ 36 करोड सिएमसीलाई दिने निर्णय भएको छ, 36 करोड सचिवले कमिसन मागेको हुनाले गर्दा उनको सरुवा भएको। सम्माननीय सभामुख महोदय, यति दुईवटा कुरा छापामा आइसकेपछि कि दुवैजनाले भन्नु पर्यो छापाले गलत कुरा छाप्यो, होइन भने दुईवटामा एउटा दोषी हो, दोषी को हो हामीले जान्न पाउनुपर्छ र दोषीले सजाय पाउनुपर्छ। धन्यवाद। मान्य श्री प्रेम सुवाल। सभामुख महोदय, मन्त्रीजीसँग जिज्ञासा राख्न चाहन्छु। मेलम्ची खाने पानी यो अबभित्र काठमाडौँ पुग्छ, दसैँ अगाडि आउँछ, 4 आर्थिक वर्षको सरकारको नीति तथा कार्यक्रममा उल्लेख छ, तर आएन। देशको सन्तुलित विकास गरिएको भए खरबौँ ऋण अनुदानको मेलम्चीको पानी काठमाडौँ ल्याउन नपर्ने मत राख्ने विज्ञहरू पनि छन्। काठमाडौँ उपत्यका वरिपरिका खानेपानी स्रोतलाई जलाधार क्षेत्र घोषणा गरिए मेलम्चीको ठुलो लगानी आवश्यक नहुने पनि बताउँछन्। यसमा के भन्नुहुन्छ मन्त्रीज्यू? मान्य श्री बहादुर सिंह लामा। सम्मान्य सभामुख महोदय मार्फत म मान्य मन्त्रीज्यूलाई म प्रश्न गर्न चाहन्छु। सिएमसी कम्पनी अब के नआउने भन्ने कुरा भयो, सिएमसी कम्पनीले आफ्नो तोड्यो, ठेक्का तोड्यो भन्ने कुरा भयो, र जब सिएमसी कम्पनीले अब के अरे मेलम्ची खानेपानीले 95% काम सम्पन्न भयो भनेर चाहिँ उल्लेख गरेको छ, तर कन्ट्याक्ट डकुमेन्टमा 80% चाहिँ मोबिलाइजेसन पेमेन्ट गर्नुपर्ने, पे ब्याक गर्नुपर्ने, तर यो चाहिँ 50 करोड चाहिँ मोबिलाइजेसन पे ब्याक गरेको छैन, र मेटेरियल एट साइट भनेर पनि 45 करोड चाहिँ के अरे त्यहाँ दिएको छ, र यो विषयमा चाहिँ के गर्नुहुन्छ मन्त्रीज्यूलाई म यो प्रश्न चाहन्छु। धन्यवाद। अब मान्य मन्त्रीजीलाई पूरक प्रश्नहरूको उत्तर दिन अनुमति दिन्छु। सभामुख महोदय, मान्यज्यूहरूले राख्नुभएको प्रश्नको लागि विशेष धन्यवाद। स्वाभाविक रूपमा मेलम्चीको चिन्ता चासोको बिचबाट प्रश्नहरू आएको छ। हामीले मेलम्चीलाई जुन स्पिडमा मुख्यत मैले नेतृत्व गरिसके पश्चात मेलम्चीको आयोजनालाई जुन स्पिडमा लिएर अगाडि बढेका थियौँ, र स्वाभाविक रूपमा धेरै उल्लेखनीय कामहरू भएको छ, तुलनात्मक रूपमा हामीले निकै फड्को मारेको छ, त्यसले एउटा अन्तिम परिणाम दिन सफल भएन, त्यो दुवै टिमको मुख्यत सिएमसी कम्पनीको पछिल्लो चरणको उनीहरूको लापरवाहीको कारणले हामीले अन्तिम रिजल्ट दिन सकेनौँ, तर तुलनात्मक रूपमा हेर्ने हो भने मेरो कार्यकालमा निकै उल्लेखनीय उपलब्धिहरू भएको छ। हामीले यो बिचमा निकै ठुलो रफ्तारमा कामहरू गऱ्यौँ, सिएमसीलाई हामीले गर्न सक्ने विधिवत रूपमा रहेर सहजीकरण गर्न सक्ने सम्पूर्ण सहजीकरण गराएर हामीले काम लगायौँ, र यो बिचमा ब्रेक थ्रु भयो, टर्नेलको फिनिसिङ हामी अन्तिम चरणमा पुगेका छौँ, भेन्टिलेसनको काम अन्तिम चरणमा पुगिराखेको छ, गेट निर्माणको काम अन्तिम चरणमा पुगिराखेको थियो, र हामी लगभग केही समयभित्रमै काम सम्पन्न गरेर काठमाडौँ उपत्यकावासीलाई पानी खुवाउने अन्तिम तयारीमा जुटिराखेका थियौँ, र यो यथार्थ हो, र हामीले निकै मेहनत गरेर योसम्म यति उपलब्धि हासिल गर्नका निम्ति सफल भएका थियौँ, तर दुर्भाग्य भन्नपर्छ जुन बीचको एउटा अन्यलता क्रिएट भयो र सिएमसी कम्पनीले मेलम्ची खानेपानी आयोजना छोडेर जाने जुन अवस्था सिर्जना भयो, त्यो अवस्था सिर्जना भएको भोलिपल्टदेखि नै हामीले एउटा प्रयत्न निरन्तर गरिराखेका छौँ, त्यसमा मान्य सदस्यज्यूहरूले आत्मसात गरिदिनुपर्छ जस्तो लाग्छ। यहाँ थुप्रै प्रश्नहरू उठेर आएको छ, भेन्डरका विषयहरू पनि उठाउनु भएको छ, त्यो सँगसँगै सिएमसी कम्पनी किन भाग्यो, कसले भगायो, कमिसनले भगाएको हो या के हो भन्ने विषयहरू पनि उठाउनु भएको छ मान्यज्यूहरूले, र अन्य प्रश्नहरू पनि उठाउनु भएको छ। मलाई जहाँसम्म लाग्छ, हामीले जुन प्रयत्न सरकारको तर्फबाट जसरी हामीले निरन्तर प्रयत्न गऱ्यौँ सिएमसी कम्पनीलाई पुनः काममा फिर्ता गर्ने र यहाँ देखिएका समस्याहरूलाई हल गर्दै छिटोभन्दा छिटो सिएमसी कम्पनीद्वारा नै काम सम्पन्न गर्ने हाम्रो निरन्तर प्रयत्नहरू रहिरह्यो, भले यो बिचमा थुप्रै कठिनाइहरू हामीले फेस गऱ्यौँ,
र त्यो सँगसँगै अर्को अप्सनको रूपमा यदि सिएमसी कम्पनी नआउने हो भने हामीले रिटेन्डरको सिस्टमबाट अगाडि बढ्नेछौँ र विधिवत रूपमा छिटोभन्दा छिटो काम गर्ने गरेर तीव्रतर कामको स्पिडलाई कायम गर्दै हामीले फेरि रिटेन्डरको सिस्टमबाट छिटोभन्दा छिटो समयावधिभित्रमा पानी ल्याउने एउटा होमवर्क पनि गरिराखेका छौँ र अहिले हामीले दुईवटा अप्सनलाई सँगसँगै लिएर हिँडिराखेका छौँ। एउटा, फर्स्ट अफ अल यदि सिएमसी आउँछ भने फाइदा के त भन्ने प्रश्न पनि त्यहाँ जोडिएको छ, स्वयं रूपमा मान्यज्यूहरूले उठाउनु भएको र समितिमा छलफल भएको, पटक पटक समितिमा छलफल भएको स्पिडलाई हेर्ने हो भने पनि यदि सिएमसी आउँछ भने हामीले नेपाली भेन्डरको समस्या हल गर्न सक्छौँ। दोस्रो अझै महत्त्वपूर्ण विषय के हो भने यदि सिएमसी आउँछ भने नयाँ रिटेन्डर सिस्टमबाट जानभन्दा छोटो समयावधिभित्रमै हामीले मेलम्चीको काम सम्पन्न गर्छौँ, तर त्यो भित्र पनि केही कठिनाइहरू छन्, व्यवधानहरू छन् जसका विषयमा हामीले छलफल अगाडि बढाइराखेका छौँ। विधि सम्बद्ध ढङ्गले ठेक्काको मान्यताभित्र रहेर यदि सिएमसी कम्पनी काम गर्न आउँछ भने सरकारले वेलकम गर्नेछ भन्ने कुरो प्रष्टसँग राखिसकेको छ र विधि सम्बद्धभन्दा बाहिरबाट हामी पनि जान सक्दैनौँ र हामी नयाँ स्ट्यान्डर्ड सिस्टमबाट अगाडि बढ्छौँ। त्यसको पूर्ण तयारी लगभग हाम्रो टिमले गरिसकेको अवस्था छ, म यति जानकारी गराउन चाहन्छु। रह्यो पूर्व सचिव भन्न रुचाउँछु म उहाँलाई, खानेपानी मन्त्रालयको, उहाँले के प्रश्न उठायो के प्रश्न उठाएन भन्ने विषयलाई म प्रायोरिटी दिँदिनँ। भले मैले आधिकारिक पर्सन मिडियामा कहीँ पनि बोलेको छैन यो विषयमा, सचिवले कमिसनका विषयहरू उठाए अथवा चाहिँ यो विषय भन्ने कुरो मैले आधिकारिक पर्सन भनेको छैन। म तपाईँहरूलाई एकदम गम्भीरताका साथ यसलाई आत्मसात गर्नको लागि म विशेष अनुरोध गर्न चाहन्छु। मेलम्ची राष्ट्रिय गौरवको आयोजना हो, मेलम्ची उपत्यकावासी जनताहरूको निम्ति निकै महत्त्वपूर्ण आयोजना हो र मेलम्ची त्यो सँगसँगै मेरो व्यक्तिगत रूपमा भन्न पर्दाखेरि पनि मसँग जोडिएको, मेरो सफलतासँग जोडिएको विषय हो। तसर्थ मेलम्चीमा कुनै पनि गिद्धे नजर पर्न दिनेवाला छैन मैले र दिदिनँ पनि, यसमा विश्वस्त हुनुहोस् तपाईँहरू। र अन्य जसरी मिडियाले के कसो भनेर गरिराखेको विषयहरू छ, राष्ट्र डुबाउन खोजिराखेको मन्त्रीले भन्ने विषयहरू छ भने सम्बन्धित व्यक्ति नै यसको जवाफदेहिता हुनेछ। मलाई यो हिसाब किताब आउँदैन। मैले देखेको फर्मुला मुख्यतः पहिलो प्रायोरिटी मेलम्ची आयोजना प्लस सिएमसी कम्पनी इस्कल टु नेपाली काठमाडौँवासी नेपाली जनता, यो फर्मुलाभित्र राखेर रा, मेरो मन्त्रालयले पहिलो प्रायोरिटीमा राखेर रा काम गरियोस् भन्ने मेरो सचिवलाई निर्देशन थियो, तर त्यो फर्मुलाभित्र मैले काम गरेको पाइनँ। स्वयं रूपमा सचिव अरू मन्त्रालयको पनि सरुवा गरिएको छ, कहिलेकाहीँ सही ट्र्याक लिन खोज्दा खोज्दै पनि विभिन्न भ्रमहरू फैलिएको छ। मिडियाले कहिलेकाहीँ केही नियोजित ढङ्गले भन्न रुचाउँछु म, सिएमसी कम्पनीमा कहिले कति अर्ब माग्यो, कहिले कति खर्ब खायो। इभन एउटा मिडियाले मलाई 1 अर्ब रुपियाँ खायो भनेर, मन्त्रीले 1 अर्ब रुपियाँ खायो भनेर निकै प्रचारबाजी गरियो र मैले निकै गम्भीर बनायो मलाई, र मैले हिसाब किताब हेरेँ मेलम्ची आयोजनाले अहिलेसम्म भुक्तानी कति गर्यो भनेर सोद्धाखेरि जम्मा 84 करोड 15 लाख रुपियाँ म आइसकेपछिको हिसाब किताब रहेछ, भुक्तानी गरेको रहेछ, तर मिडियाले मन्त्रीले 1 अर्ब रुपियाँ खायो भनेरसम्म पनि हल्ला पिटायो। तसर्थ मान्य सदस्यज्यूहरू, मिडियाले मुख्यतः केही मिडियाहरूले नियोजित ढङ्गले गर्न खोजेको प्रचार बाजीको पछाडि नलागिकन यसलाई संयमित ढङ्गले मन्त्रालयले हल गर्न खोजेको प्रयत्नलाई आत्मसात र सहयोग गरिदिनुहोला भन्ने म विशेष अनुरोध गर्न चाहन्छु। र अब अर्को विषय, मान्य पूर्व मन्त्री मान्य महेश बस्नेतज्यूले उठाउनु भएको छ, स्वयंको रूपमा उहाँले प्रयत्न पनि गरिराख्नु भएको छ मेलम्चीको विकल्पको रूपमा
यदि मेलम्चीमा कुनै कठिनाई भयो, टर्नलमा कुनै कठिनाई भयो, त्यसलाई सफा गर्न पर्यो अथवा मर्मत सम्हार गर्न पर्यो भने काठमाडौँवासीलाई विकल्प के त भन्ने सन्दर्भमा जसरी महादेव खोला लगायतको आयोजनाहरूको विषयमा उहाँले पनि पहल कदमी गरिराख्नु भएको छ, त्यहाँका अन्य जनप्रतिनिधिहरूले पनि चिन्ता र चासोको विषयहरू बनाइराख्नु भएको छ। यसको सन्दर्भमा मैले अहिले यति मात्र भन्न चाहन्छु कि हामीले छलफल गरिराखेका छौँ र अर्थ मन्त्रालयमा पनि यो विषयहरू पुर्याइसकेका छौँ र अरूको पाइपलाइनको विषय जहाँसम्म छ हामी त्यो मैलम्ची आयोजनाले बिगारेका बाटोहरू छिटोभन्दा छिटो काम गर्ने र त्यसलाई छिटोभन्दा छिटो पाइपलाइन बिछ्याउँदै त्यसको त्यसलाई बाटोको मर्मत सम्हार गर्ने दौरानतिर दौडिराखेका छौँ। म यो जानकारी गराउन चाहन्छु र अर्को विषय काठमाडौँ उपत्यकाका वरिपरिलाई जलाधार क्षेत्रको रूपमा घोषणा गर्ने विषय जसरी उठाउनु भएको छ यो निकै महत्त्वपूर्ण विषय हो, तर उहाँले सँगसँगै के उठाउनु भएको छ भने यदि जलाधार क्षेत्र विषयलाई फोकस गरिएको भए मेलम्चीमा यति ठुलो लगानी पर्दैन थियो भनेर भन्नुभएको छ। स्वाभाविक रूपमा अब हामी ब्याक फर्केर फेरि मेलम्चीको लगानी त माइनस गर्न सक्दैनौँ, मेलम्ची आयोजना एउटा रफ्तारमा अगाडि बढ्छ र त्यसले सम्पन्नता लिन्छ र त्यो सँगसँगै जलाधार क्षेत्र घोषणा गरेर लैजानुपर्छ भन्ने स्पिडमा नै हाम्रो मन्त्रालय काम गरिराखेको छ। म यो विषय राख्न चाहन्छु र अन्य विषयहरूमा मैले मन्त्रीज्यू मान्यज्यूहरूको माझ के राख्न चाहन्छु भने सिएमसी कम्पनीसँग मुख्यतः सबैभन्दा पहिला म जब मेलम्चीको आयोजना हेर्न फिल्डमा गएँ सिएमसी कम्पनीसँग सिएमसी कम्पनी मेरो मन्त्रालयको सचिव लगायतको टिम जो अहिले गजेन्द्र ठाकुर नै हुनुहुन्थ्यो त्यतिखेर र लगानीकर्ता र कन्सल्ट्यान्ट बनाएर तयार पारिएको होमवर्कको स्पिडमा बोलिएको हो। मैले आफ्नो इच्छाले यो समयभित्र आउँछ भनेर बोलिएको होइन र कर्मचारी र मुख्यतः सिएमसी कम्पनीको बिचमा बसेर बनाइएको लिखित सहमतिको आधारमा बोलेको हो। भले ती आधारहरू आज पुरा गर्न सकिएन, थुप्रै अन्यलताहरू र थुप्रै लफडाहरू यसले बेहोर्न पर्यो, तर पनि म के विषयमा आश्वस्त गर्न चाहन्छु भने हामीले जनताको अधिकतम नाफा हुने गरेर जनताको अधिकतम हितलाई मध्यनजर गर्दै सिएमसी कम्पनी हुन्छ या नयाँ प्रक्रियाबाट हुन्छ छिटोभन्दा छिटो काठमाडौँवासीलाई पानी खुवाउने विषयमा हामी प्रतिबद्ध छौँ भन्ने विषय म तपाईँहरूको माझमा राख्न चाहन्छु। हस्त, धन्यवाद।